はようございます。皆さん、お元気ですか? Alam huनुहुन्छ? 私はゴビンダです。第1課 Part 1 Lesson-1 Part 1 आजबाट हामी जापानिज मिन्ना नो निहोंगो भन्ने किताबलाई आधार मानेर लेसन बाई लेसन अगाडि बढ्नेछौँ। आज हामी लेसन 1 पार्ट 1 बाट सुरु गर्न गइरहेका छौँ। Before we start the lesson, हामीले लेसन सुरु गर्नुभन्दा अगाडि त्यो लेसनमा निस्किने नयाँ शब्दहरू हाम्रो लागि विशेष गरी सबै शब्दहरू चाहिँ नयाँ नै हुनेछ। ती नयाँ शब्दहरूलाई अब हामीले केही हदसम्म नेपाली भाषामा त्यसको अर्थ के हुन्छ भन्ने कुराहरू जानेर लेसनमा छिर्दाखेरि चाहिँ हामीलाई अलिकति बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर हामी सबैभन्दा पहिले शब्दको अर्थ केही शब्दको अर्थहरू बुझ्ने कोसिस गर्छौँ। वातासी म गोविन्दा गोविन्दा सान यो सान अनि त्यसपछि अर्को छ कुन अनि त्यस्तै गरी छ च्यान। यो तीनटा जुन शब्द छ यो जापानिज भाषामा मान्छेको नामको पछाडि लगाएर जस्तै नेपालीमा भन्नु भने जी भनेर कसैलाई सम्मान गरेर नामको पछाडि जी लगाएर बोलाउँछौँ भने त्यस्तै गरी जापानिज भाषामा चाहिँ आफूभन्दा ठुला मानिसहरूको नामको पछाडि चाहिँ सान लगाइन्छ। अनि त्यस्तै गरी कुन र च्यान भनेको चाहिँ आफूभन्दा सानो एजको मान्छे आफूभन्दा सानो उमेरको मान्छेलाई महिला केटी र केटा महिला पुरुषलाई छुट्टा छुट्टै क्याटेगोरीमा राखेर जस्तै पुरुषहरूलाई चाहिँ आफूभन्दा सानो केटाकेटीहरूलाई चाहिँ कुन भनेर नामको पछाडि कुन लगाएर सम्मान गरेर बोलाइन्छ। त्यस्तै गरी केटीको हिसाबमा चाहिँ च्यान जोडेर चाहिँ सम्मान गरेर नामको पछाडि च्यान जोडेर जी लगाएर बोलाउँछ। गाकुसेई विद्यार्थी देश हो अथवा यसले अर्को छ भन्ने शब्द पनि जनाउँछ। अब वा भनेको चाहिँ अब चाहिँ भन्ने शब्दको अर्थ लेखेर राखेको छ। यो भनेको लेख्दाखेरि चाहिँ हिरागानाको हा भन्ने अक्षर लेखिन्छ तर उच्चारण गर्दाखेरि चाहिँ वा भनेर उच्चारण गरिन्छ। यो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि जबकि यो हा भन्ने चाहिँ एउटा पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ हामीले त्यसलाई वा भनेर उच्चारण गर्न जरुरी छ। वा चाहिँ एउटा पार्टिकल हो जुन जापानिज भाषामा वाक्यको कर्तासँग जोडिएर लेखिन्छ। त्यसै गरी नेपाल नेपाल नानी नानी जिन नेपाल जिन। अब यो नानी नानी जिन भनेको चाहिँ यो कुनै पनि देशको नामको पछाडि जिन लागेर आउँछ भने त्यो देशको नागरिक हो भन्ने अर्थ लाग्छ। नेपाल भन्दाखेरि नेपाल भयो अनि त्यसपछि नेपाल जिन भन्दाखेरि चाहिँ नेपाली भन्ने अर्थ छ। त्यसै गरी नानी नानी खारा किमास्ता बाट आएको। यसको यो एउटा जापानिज भाषाको क्रियाको एउटा फर्म हो। यो चाहिँ विस्तृत रूपमा हामी अर्को लेसनमा अलिकति एडभान्स लेसनमा गइसकेपछि मात्रै यसको विस्तृत रूपमा व्याख्या गर्नेछौँ। अहिलेलाई चाहिँ खारा किमास्ता भनेको अर्थ चाहिँ बाट आएको कहाँबाट आएको यहाँबाट आएको भन्ने अर्थ जनाउँछ भन्ने कुराहरू चाहिँ बुझेर राख्नुपर्छ। अब हामी जापानिज भाषामा वाक्यलाई कसरी कसरी सेन्टेन्स बनाउनु त कसरी वाक्य बनाउनु त भन्ने कुराहरूको अध्ययन गरेर राख्छौँ। अब एन वा एनु देश
एन वा एन डेस लेखेर राखिएको छ। अब यो के हो त भन्दाखेरि यो सेन्टेन्सको यो सेन्टेन्स प्याटर्न हो, वाक्य कसरी बनाउने भन्ने यो सेन्टेन्स प्याटर्न भयो। अब यसमा एन भनेको चाहिँ के हो त भन्ने कुरा अब हामी यहाँ बुझ्छौँ। एन भनेको चाहिँ नेपालीमा नाम, इङ्ग्लिसमा नाउन भनेको जस्तो भयो। नाउन अनि त्यसपछि वा भनेको चाहिँ अघिको हामीले अघि शब्दको अर्थमा पढेर आएको जुन हा लेखेर वा उच्चारण गर्ने त्यो पार्टिकल छ, कर्ताको पछाडि प्राय जापानिज भाषाको सेन्टेन्स बनाउँदाखेरि यसलाई राख्नै पर्छ। अनि त्यसपछि एन भनेको फेरि नाउन आउँछ, अनि त्यसपछि देश, हामीले अघि देश भनेको पढेर आइसकेका छौँ, हो अथवा छ भन्ने अर्थ हुन्छ। यसरी नै सेन्टेन्स बन्छ। यो आधारमा अब सेन्टेन्स बनाउँछौँ हामी। अब नानी नानी वा नानी नानी देश, अब यो आधारमा सेन्टेन्स बनाउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि वातासी, वातासी भनेको हामी म भयो, नेपालीमा बुझ्ने हो भने म भनेको एउटा नाम अथवा सर्वनाम भनेर बुझ्छौँ हैन। अनि त्यसपछि हामीले पार्टिकलको वा राख्यौँ, अनि त्यसपछि गोविन्द नाम राख्यौँ, अनि त्यसपछि देश। हामीले जुन सेन्टेन्स प्याटर्नको एन वा एन देश भनेर माथि हेरेको थियौँ, त्यस्तै गरी यसमा चाहिँ एन नाउन आउने भयो हैन, नाम आउने भयो। नाम भनेको नाम अथवा सर्वनाम दुवै हुन्छ। अनि त्यसपछि वा भनेको पार्टिकलको वा भयो, अनि त्यसपछि गोविन्द भनेको त्यो पनि नामै भयो, अनि त्यसपछि देश। अब यसलाई नेपाली ट्रान्सलेट गर्दाखेरि म चाहिँ गोविन्द हो अथवा हुँ। यसलाई शुद्ध नेपालीमा भन्दाखेरि चाहिँ म गोविन्द हुँ भन्ने जनाउँछ। जस्तै चाहिँ भन्ने चाहिँ हामीले यो वाको अर्थ के हो भनेर सोध्ने विद्यार्थीहरू पनि, जापानिज लर्नरहरू पनि त्यस्तो हुने भएकोले यसलाई अर्थ नै लगाउने हो। खासमा यसको त्यति धेरै अर्थ त हुँदैन, लगाउने नै हो भने म चाहिँ गोविन्द हो भन्ने चाहिँको अर्थ जनाउने भएकोले थोरै हजुरहरूलाई बुझाउनको लागि मात्रै लेखेको हो। विशेष गरी वाको त्यति मिनिङ हुँदैन, त्यति अर्थ हुँदैन। अब त्यस्तै गरी अर्को सेन्टेन्सको यो सेन्टेन्स प्याटर्न छ नानी नानी वा नानी नानी जिन देश। अब हामी यहाँ दोस्रो सेन्टेन्स प्याटर्नलाई आधार मानेर एउटा सेन्टेन्स फेरि बनाउँछौँ, वातासी वा नेपाल जिन देश। अब हाम्रो सेन्टेन्स नेक्स्ट सेन्टेन्स सेकेन्ड सेन्टेन्स प्याटर्न छ नानी नानी वा नानी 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 जिन देश भनेर। त्यसलाई आधार बनाएर हामीले वातासी वा नेपाल जिन देश, म नेपाली हुँ भन्ने एउटा सेन्टेन्स बनायौँ। अब त्यस्तै गरी अर्को एउटा सेन्टेन्स प्याटर्न छ, यो चाहिँ नानी नानी वा, मैले यहाँ खान्जीको जुन फुरिगाना भन्ने जोडिएको छैन त्यसको लागि क्षमा चाहन्छु। नानी नानी वा निबुन अथवा शोकुग्यो भन्ने उच्चारण हुन्छ त्यसको, देश जोडिएको। त्यसको मतलब के हो भन्दाखेरि शोकुग्यो भनेको प्रोफेसन हैन, तपाईँ को हो त? अब तपाईँको जस्तै म स्टुडेन्ट हो अनि तपाईँ टिचर हुनुहुन्छ होला, अनि तपाईँहरू टिचर अथवा डाक्टर हैन, आफ्नो जुन काम हुन्छ त्यो जनाउने भयो यसमा। अब यसलाई अब यो सेन्टेन्स प्याटर्नको उसमा सेन्टेन्स बनाउँदाखेरि चाहिँ वातासी वा गाकुसेई देशु, म चाहिँ विद्यार्थी हो, म विद्यार्थी हुँ भने हामीले अब तीनटा यही उसमा चाहिँ हामीले तीनटा सेन्टेन्स प्याटर्नहरू प्रयोग गरेर तीनवटा सेन्टेन्स बनाउन सिक्यौँ। म गोविन्द हो, म गोविन्द हुँ, अब कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि वातासी वा नेपाल जिन देश, म नेपाली हुँ, वातासी वा गाकुसेई देशु, म विद्यार्थी हो अथवा विद्यार्थी हुँ। यो तीनटा सेन्टेन्स सिकिसकेपछि हामीले केही हदसम्म आफ्नो छोटो परिचय दिन सक्छौँ भन्ने बुझ्नु पर्यो। अब हामीले यो लेसन 1 को पार्ट 1 मा
हामीले यति सेन्टेन्स बनाउन सिक्यौँ। अब यसलाई व्यवहारिक रूपमा कन्भर्सेसनमा जुन खाइवा भन्छ हैन, एक आपसमा बोल्दाखेरि कसरी प्रयोग गर्ने त भन्ने तर्फ हामी लाग्नेछौँ। खाइवा भनेको जापानिज भाषामा अब इङ्ग्लिसमा भन्दाखेरि कन्भर्सेसन भयो हैन। अब हाम्रो नेपालीमा भन्दाखेरि के भयो, वार्तालाप हो कि के भन्छ हैन, कुराकानी। अब कुराकानीमा अब हामीले आज लेसन 1 मा थोरै 3टा तरिकाले चाहिँ सेन्टेन्स वाक्य बनाउन सिक्यौँ। अब यसलाई प्रयोग गरेर कसरी कन्भर्सेसन गर्ने त, अथवा त्यो सिकेको कुराले जति हामी प्रयोग गर्न सक्छौँ त्यो सिक्छौँ। अब इन्ट्रोड्युस योरसेल्फ हामीले आफ्नो परिचय दिनको लागि प्रयोग गर्छौँ, हामीले जुन सिकेर आएको सेन्टेन्सहरू छ। अब हामीले पहिलो सेन्टेन्स प्याटर्नबाट वातासी वा गोविन्द देश, त्यो सेन्टेन्सलाई हामीले सिकेर आएका थियौँ। अनि त्यसपछि अब यो हामी हाम्रो परिचय दिन प्रयोग गर्छौँ। त्यसपछि दोस्रोमा नेपारू कारा किमासिता, अघि नानी भनेर हामीले ब्ल्याङ्क राखेको थियो, खाली ठाउँ राखेको थियो, त्यसमा हामीले देश राख्यौँ। अनि त्यसपछि हामीले शब्दको अर्थमा सिकेर आएको कारा किमासिता भन्नेलाई जोडेर नेपारू कारा किमासिता, नेपालबाट आएको भनेर अब यहाँ हामीले परिचय दिँदाखेरि त्यो प्रयोग गर्न सक्ने भयो। अब यो कारा किमासिता भनेको चाहिँ हामीले अघि शब्दको अर्थ पढ्दाखेरि जुन हामीले पढेर आएको थियौँ त्यहाँबाट ल्याएको। अब दोजो योरोशिकु, यो चाहिँ हामीले यसको बारेमा चाहिँ शब्दको अर्थ पढेको छैनौँ हैन। यसको चाहिँ के अर्थ हुन्छ भन्दाखेरि जापानिज भाषामा अब नाइस टु मिट यु भन्नलाई दोजो योरोशिकु भनिन्छ। अब हामीले यो सेन्टेन्स पढ्न थोरै पढेको जस्तो लागेको थियो, तर पनि हामीले यो व्यवहारिक रूपमा प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ पढेको कुरालाई व्यवहारिक बनाउँदै व्यवहारिक दैनिक रूपमा हामीले प्रयोग गर्दै गयौँ भने हामीलाई भाषा सिक्नको लागि धेरै नै सजिलो हुनेछ। यसरी केही भाग पढ्यौँ अनि त्यसपछि त्यसलाई कसरी व्यवहारमा प्रयोग गर्ने भन्ने कुराहरू यस्तै गरी हामी अर्को लेसनमा पनि यो लेसन 1 को पार्ट 2 मा फेरि पनि अर्को सेन्टेन्स प्याटर्नहरू कसरी नयाँ सेन्टेन्सहरू कसरी बनाउने अथवा त्यो लेसन 1 मा कसरी अगाडि बढ्ने भन्ने कुराहरू गर्नेछौँ। अहिलेको लागि फेरि अब यो समग्रमा सबैलाई लेखिसकेपछि हामी फेरि भन्छौँ आफ्नो परिचय दिनको लागि कसरी भन्ने त छोटो मिठो हैन। वातासी वा गोविन्द देश, नेपारू कारा किमासिता, दोजो योरोशिकु। म गोविन्द हुँ, नेपालबाट आएँ, तपाईँहरूसँग भेटेर खुसी लाग्यो भन्ने आफ्नो छोटो परिचय दिन सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। हेरिदिनु भएको लागि धेरै धन्यवाद। またね。